राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। प्रधानमन्त्री पुष्पकमल दाहालले फेरि विश्वासको मत लिनुपर्ने। कान्तिपुर समाचारमा आज बुद्धका दर्शन मनन गर्दै मनाइयो बुद्ध जयन्ती। किरात समुदायमा उभौलीको रौनक। सङ्खुवासभाको भोटखोलामा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। यो सँगै हामीसँग हुनेछन् अख्तियारको फितलो अनुसन्धानका कारण आरोपीहरूले धम्माधम उन्मुक्ति पाउँदै र चक्रपथ दोस्रो खण्ड विस्तारको काममा अझै अलमल। अन्तर्राष्ट्रियमा भारतको मणिपुरमा आदिवासी र गैर आदिवासी समूहबीच हिंसा भड्कियो र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिग अपडेट। नमस्कार। अब मुख्य समाचार। शरणार्थी सम्बन्धी प्रतिवेदनमा समितिका सरकारी अधिकृतकै छैन हस्ताक्षर। राजनीतिमा अपराधीकरण हाबी हुँदा पनि नेतृत्व ढाकछोपमै व्यस्त। शरणार्थीका नाममा गैर शरणार्थी विदेशीको खुलासा। प्रशासन सुधारका नाममा पटक पटक अध्ययन। पुराना प्रतिवेदन थन्काएर अर्को आयोग बनाउने प्रधानमन्त्रीको तयारी। विज्ञ भन्छन् कार्यान्वयनमा इमान्दारिता देखिएन। देशका 52 सडक आयोजना मध्ये 13वटाको प्रगति 5% भन्दा कम। 160%ले बढ्यो गौरवका आयोजनाको लागत। अर्बौं विनियोजन खर्च न्यून। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको विदेश मन्त्री स्तरीय बैठक भारतको गोवामा सुरु। सीमापार आतंकवाद सह्य नहुने भारतीय विदेश मन्त्रीको भनाई। र ए डिभिजन लिगमा शीर्ष स्थानको जावला खेलको आज पनि खराब प्रदर्शन। कुमलटारसँग 4-2 गोलले पराजित। हिमालयन शेर्पाले पुलिसलाई 2-1 गोलले हरायो। राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। स्वतन्त्र पार्टी संसदीय दल र केन्द्रीय समितिको आज साँझ बसेको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। रिजल्ट आउने क्रममा थियो, म निस्किनु पर्यो का भ्रष्टाचारका मुद्दाहरूले यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ। पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि अब प्रधानमन्त्री दाहालले 30 दिनभित्र प्रतिनिधि सभाबाट फेरि विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था छ। यसअघि प्रधानमन्त्री दाहालले 2 पटक विश्वासको मत लिइसकेका छन्। 21 सिटको स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि काङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी 4 दल मिल्दा प्रधानमन्त्रीसँग बहुमत कायमै रहन्छ। अहिले सरकारलाई लोसपा र राष्ट्रिय जनमोर्चा समेतको साथ रहेको छ। यसै विषयमा थप जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वसुन्धराबाट सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। प्रकाश, स्वतन्त्र पार्टीले के कारणले सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको हो? पार्टीका नेताहरूको प्रतिक्रिया के छ? विकास, राष्ट्रिय स्वतन्त्र पार्टीले पुस 10 गते सरकारमा गएको थियो भने त्यसै गरी 2 पटक प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामा ऊ आफै सरकारमा गएको र एक पटक चाहिँ बाहिरीबाटै समर्थन गर्ने र सरकारलाई समर्थन दिने भनेर निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले आज भने केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले आज सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। मूलतः 3-4वटा कारणहरू देखाएको छ। सरकारले लय पक्रिन नसकेको, सरकारले जनभावना र जनचाहना अनुसार काम गर्न नसकेको र आफूले जस्तै पुस 10 गते जुन गठबन्धन बनेको थियो एमाले सहितको, त्यो गठबन्धनले अगाडि सारेका नीति तथा कार्यक्रमहरू नयाँ गठबन्धन, नयाँ 9 दलीय अहिले हाल कायम 9 दलीय गठबन्धनले अर्को न्यूनतम साझा कार्यक्रमहरू अगाडि ल्यायो। त्यो न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेका बुदाहरू हटाइएको र मन्त्रालयमा पनि केही कुरा नमिलेको जस्ता कारणहरू देखाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आजै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। विकास, हामी यसलाई कसरी बुझौँ? संसदमा जब उपनिर्वाचनपछि रवि लामिछाने फेरि फिर्ता भएर संसदमा आए, यसपछि सरकारमा भागवण्डा नमिलेर हो या जनमतलाई कदर गर्दै हो?
जसरी सर्वोच्चको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले संसद पद नै गुमाउनु पर्यो, त्यसपछि जसरी उपनिर्वाचनबाट संसद प्रवेश गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने इच्छा जाहेर गरेको थियो। त्यसका लागि दुईवटा शर्तहरू अगाडि सारेको थियो प्रधानमन्त्री समक्ष। एउटा थियो न्यूनतम साझा कार्यक्रमहरू पुनर्लेखन गर्नुपर्ने, अर्थात् आफ्ना कुराहरू पनि त्यो कार्यक्रममा समावेश गर्नुपर्ने भने। अर्को, पहिला जुन माघ 22 गतेभन्दा अगाडि जुन मन्त्रालय सम्हालिएको थियो, गृह, श्रम, शिक्षा र स्वास्थ्य राज्यमन्त्री लगायतका मन्त्रालयहरू पाउनुपर्ने अडान अर्थात् शर्त भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको थियो। दुई पटकसम्म त प्रधानमन्त्रीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षको एक्लै भेटवार्ता पनि भएको खबरहरू बाहिर आए, भेटवार्ता भएको थियो नै। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि योभन्दा अघिल्लो पटकको केन्द्रीय समिति र संसदीय दलको बैठकमा समेत हामीले यी दुईटा शर्तहरू सरकारले अर्थात् प्रधानमन्त्रीले पुरा गर्ने भने सरकारमा जान तयार छौँ भनेर उसले भनिरहेको अवस्था थियो भने अहिले यिनै दुईवटा विषय भनौँ या अनौपचारिक रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसद र केही केन्द्रीय सदस्यसँग बुझ्दाखेरि चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट पनि यो अर्को गठबन्धन बनाउनुपर्छ या बाहिरी गठबन्धन बनाउनु भन्ने खालका प्रस्तावहरू अगाडि आएको या प्रधानमन्त्री बन्नका लागि पनि प्रस्ताव गरिएको यो कारणले पनि हुनसक्छ भन्ने खालका यो औपचारिक चाहिँ भनेका छैनन्। अनौपचारिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद र केन्द्रीय सदस्यहरू चाहिँ भनिरहेको अवस्था छ। हस्, धन्यवाद। उनी थिए प्रकाश बम, सहकर्मी। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वसुन्धराबाट प्रत्यक्ष रूपमा जानकारी गराउँदै। बाँकी समाचार, संखुवासभाको भोटखोला 4 मा सिमरिक रियरको हेलिकप्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। शुक्रबार दिउँसो 1:10 भोटखोला गाउँपालिका 4 हटियाको हम्मरे डाँडामा हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टर रुखमा ठोकिएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हेलिकप्टरमा 5 जना सवार रहेकोमा स्थानीय भविन गुरुङको मृत्यु भएको छ भने क्याप्टेन सुरेन्द्र पौडेल, छिरिङ भोटे, मनोज थापा र विक्रम शङ्कर गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई सिमरिक एयरको अर्को हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। गम्भीर घाइते भएका भविन गुरुङको मृत्यु भएको जानकारी प्राप्त हुन आएको छ। दुर्घटनामा परेका मध्ये 3 जनाको उपचारको लागि सिमरिक एयरको हेलिकप्टरद्वारा मेडिसिटी हस्पिटलमा काठमाडौँ ल्याइसकिएको छ र बाँकी 1 जना घाइतेको उपचारको लागि पनि काठमाडौँ ल्याउने क्रममा छ। त्यहाँबाट हेलिकप्टर उडिसकेको छ। अहिले हटिया गोलाको छुङग्राङबाट माथिल्लो अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर हम्मरे डाँडामा दुर्घटना भएको थियो। दुर्घटनाको अनुसन्धानको लागि छानबिन समिति बनाइने प्राधिकरणले जनाएको छ। यसमा नेपाल सरकारले छानबिन समिति गठन गर्छ र छानबिन समितिले यसको अध्ययन गरिसकेपछि मात्रै वास्तविक के भएको भन्ने कुरो चाहिँ बाहिर आउँछ। अहिले नै यसै कारणले भने अनुमान गर्नु यो चाहिँ हतार हुन्छ। हिजो काठमाडौँबाट खाँदबारी पुगेको उक्त हेलिकप्टर हिजै बेलुकी उत्तरी गोलातर्फ गएको थियो। इलामको सूर्योदय नगरपालिका वडा नम्बर 10 फिक्कल बजार नजिकै घर बनाउने क्रममा माटोको ढिस्कोले पुरिएर 4 जनाको मृत्यु भएको छ। स्थानीय विनोद श्रेष्ठको घर बनाउने क्रममा आज साँझ घर नजिकैको माटोको ढिस्कोले पुरिएर 4 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय पशुपति नगरले जनाएको छ। मृत्यु हुनेहरूमा भारत बिहार किशनगञ्जका तोसेब आलम, अजी मोदिन, मुजाफर आलम र अब्दुल आलम रहेको प्रहरीले जनाएको छ। मुलुकको प्रशासनिक संयन्त्रलाई बिचौलियाले कसरी नियन्त्रणमा राखेका छन् भन्ने नक्कली भुटानी शरणार्थी प्रकरण सबैभन्दा बलियो उदाहरण हो। देशकै समस्याका रूपमा रहेको भुटानी शरणार्थी समस्या समाधानका लागि बनेको गृह मन्त्रालयकै संयन्त्रलाई प्रभावमा पारेर नक्कली व्यक्ति कसरी समावेश गरियो गम्भीर प्रश्न त्यसैमा छ, जसको नयाँ तथ्य खुलेको छ। 2076 सालमा सरकारले बनाएको भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानको उपाय पहिल्याउन गठित कार्यदलमा 3 जना थिए। संयोजकमा पूर्व सहसचिव बालकृष्ण पन्थी थिए भने विज्ञका रूपमा राखिएका गणेश बहादुर केसी ललितपुर महाङ्काल गाउँपालिकाका अध्यक्ष हुन्। सरकारी कर्मचारीका रूपमा गृह मन्त्रालयका तत्कालीन शाखा अधिकृत दीपक प्रसाद न्यौपाने मात्रै थिए। तर समितिको प्रतिवेदनमा गृहकै शाखा अधिकृत न्यौपानेको हस्ताक्षर नरहेको खुलेको छ। गृह स्रोतका अनुसार कार्यदलले सुरुमा पाएको 2 महिनाभित्र कुनै काम गरेको थिएन।
त्यसपछि न्यौपानेको सरुवा गरेर म्याद थप गरिएको थियो। उनको ठाउँमा अर्का कर्मचारी नराखी बाहिरका 2 जनाले मात्रै प्रतिवेदन तयार पारेका हुन्। यसले शरणार्थी समस्या समाधानका लागि भन्दै गृह मन्त्रालयले बनाएको समिति नै योजनाबद्ध रूपमा आएको देखिन्छ। त्यसो त समितिलाई शरणार्थीको सूचीमा कसैको नाम राख्ने अथवा हटाउने अधिकार नै थिएन। अहिले परिचय पत्र सहित बसेका भुटानी शरणार्थीको अवस्था के छ र उनीहरूको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने उपाय दिने मात्रै अधिकार थियो। तर गृह मन्त्रालयका अधिकृतको हस्ताक्षर बिना नै तयार पारिएको प्रतिवेदनमा नक्कली 429 जनाको नाम राख्ने काम बिचौलियाले नै गरेका हुन्। त्यसका लागि सचिवदेखि मन्त्रीका सचिवालयसम्म प्रयोग भएको देखिन्छ। यसरी चाहिँ कमजोर नैतिक भएकावाला व्यक्तिहरूलाई चाहिँ यहाँ राख्ने भने निश्चय नै चाहिँ जुनसुकै क्षेत्रहरूमा पनि चाहिँ राम्रो त्यसको चाहिँ प्रतिफल राम्रो हुँदैन। यी ठगीका कुराहरू भन्दा पनि सार्वभौम सत्ता र अखण्डतामा पनि चाहिँ सम्झौता गर्दै जानियो भने भोलि देशको स्थिति के होला, अथवा चाहिँ हामीले जनता सर्वसाधारण जनताले प्रशासनमाथिको चाहिँ विश्वास चाहिँ के होला। त्यसकारण चाहिँ यी समग्र पक्षमा चाहिँ विचार गर्दाखेरि चाहिँ यो संवेदनशील मन्त्रालयमा चाहिँ यो अलि राजनीतिक नेतृत्वले चाहिँ विशेष विचार गर्नै पर्ने। त्यसो त सबै काम गृह मन्त्रालयबाट हुने गरेको भए पनि तत्कालीन उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी कसरी जोडिए भन्ने धेरैको चासो छ। शरणार्थीको समस्या समाधानका लागि भन्दै मन्त्री परिषदबाट निर्णय गराउने भूमिकामा रायमाझीलाई प्रयोग गर्न खोजेको देखिन्छ। मुख्य बिचौलिएको रूपमा पक्राउ परेका केशव दुलाल र सानु भण्डारीसँग रायमाझीको सम्बन्ध छ। उनीहरूले रकम भने रायमाझी र उनका छोरालाई पनि बुझाएको प्रहरी अनुसन्धानमा देखिएको हो। समिति गठन गरिएका कुराहरू आए, त्यो समिति गठन गर्ने औचित्य आवश्यक थियो कि थिएन, त्यसको टिओआर के थियो, ती शरणार्थीहरूको विषयमा त अलरेडी आइडेन्टिफाइड व्यक्तिहरू नै थिए। त्यसैले यो पाटोबाट अनुसन्धान गर्ने हो भने यसलाई अनुसन्धानको दायरालाई फराकिलो बनाएर हेर्नुपर्ने हुन्छ। त्यसलाई नेपाल प्रहरीले यसलाई चाहिँ जुन तहसम्म पुग्नुपर्ने हो, यो तहको अझ पनि माथिल्लो तहसम्म पुग्नुपर्ने देखिन्छ घटनाक्रमलाई हेर्दाखेरि। त्यसैले यसलाई नेपाल प्रहरीको शाख बढाउने मात्रै होइन, कानुनी राज्यमा कानुनको लामो हात हुन्छ भन्ने कुरालाई प्रमाणित गर्ने यो अवसरको रूपमा पनि लिन सकिन्छ। यसलाई प्रहरीले अनुसन्धान गरिरहेको अहिलेसम्मकै सबैभन्दा गम्भीर कसुरमाथिको कारबाही कहाँसम्म पुग्छ त्यो सबैको चासोको विषय बनेको छ। भुटानी शरणार्थी केसमा यदि निर्ममता नअपनाउने हो भने त्यसले गृह प्रशासन र सुशासनमाथिको सफाइको अभियानलाई अवरोध गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। कुनै पनि राजनीतिज्ञले सहजै उच्चारण गर्ने शब्द हो सुशासन। राजनीतिबाट शक्ति सञ्चय गर्दै राज्य सञ्चालनमा पुग्ने र जनताको सेवा गर्ने उद्देश्य उनीहरूको हुन्छ। तर सत्ता पुग्ने व्यक्तिहरू जब व्यक्तिगत लाभमा लाग्छन् त्यसले पद्धतिमाथि नै असर गर्छ। अझ त्यस्ता व्यक्तिलाई दलहरूले नै संरक्षण गर्दा भ्रष्टाचार संस्थागत हुन्छ। नेपाली राजनीतिमा पनि यस्तै दृश्य पटक पटक देखिने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको विवादित अडियो सार्वजनिक भए लगत्तै पार्टीले कारबाही गर्यो। तर अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका सचिव टोपबहादुर रायमाझीको नाम जोडिएपछि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेरै ध्यानाकर्षण गराए। त्यति मात्र होइन, कतै फसाउन षड्यन्त्र त भएको होइन भन्ने आशंका पनि गरे। प्रहरीले छानबिन अगाडि बढाएको विषयलाई राजनीतिको यो तहमा हुने छलफलले कस्तो असर पर्छ भन्नेमा ध्यान दिइएको छैन। यो त पछिल्लो प्रकरण मात्रै हो। ज्यान मुद्दाका आरोपी लक्ष्मी महतो कोइरी एमालेको तर्फबाट सांसद बने। सरको विरोधपछि अहिले उनी निलम्बनमा छन्। त्यसअघि बहालवाला सञ्चार मन्त्री गोकुल बास्कोटाले बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि उनले पदबाट राजीनामा त दिए, तर पार्टीभित्र कुनै प्रश्न उठेन। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा परेका नेता विष्णु पौडेलको विषय पनि सेलायो। मान्छे स्वभावैले सबै मान्छे इमानी हुँदैनन्, बेमानी पनि हुन्छन्। त्यो बेमानी हुने कारणले नै अड्डा अदालत कानुन सबै चाहेको हो र त्यो कानुन कार्यान्वयन गर्ने निकायमा बस्नेहरू, मैले त्यसो भएर अन्तिम ठलो चाहिँ न्यायालय नै हो। एमाले मात्र होइन, अन्य दलको अवस्था पनि उस्तै हो।
भ्रष्टाचार आरोपी टेकबहादुर गुरुङलाई नेपाली काङ्ग्रेसले मनाङबाट टिकट दियो र सांसद बने, तर सुरुमै निलम्बित भए। ललिता निवास प्रकरणमा जोडिएका विजय कुमार गच्छदारलाई काङ्ग्रेसले टिकट दिएको थियो। पराजित भए पनि उनी निर्वाध पार्टी गतिविधिमा संलग्न छन्। उता माओवादी केन्द्रबाट अर्थमन्त्री बनेको समयमा जनार्दन शर्माले अवैध पैसा भित्राउन खोज्नेलाई सहयोग गर्न गभर्नरलाई दबाब दिएको र बजेटमा समावेश विषयवस्तु चुहाएर निश्चित समूहको स्वार्थमा सहयोग गरेको आरोप लाग्यो। पार्टी उपाध्यक्ष कृष्णबहादुर महरामाथि पनि चिनिया पक्षसँग आर्थिक लेनदेनको आरोप लाग्यो। तर यी विषयलाई दलहरूले थाहा नै नपाए जस्तो गरे। कुनै पनि नागरिकलाई जुन व्यवहार राज्यले गर्छ, चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो दलको ठुलो नेता होस्, सबैसँग गर्ने व्यवहार एउटै हुनुपर्छ र त्यो व्यवहार एउटै हुनुपर्छ भन्ने कुरालाई जुनसुकै तहको राजनीतिक नेतृत्वले मान्नुपर्छ। हाम्रो लडाइँ यही कुरामा हो, चाहे त्यो नेपाली काङ्ग्रेससँग जोडिएको विषयमा होस्, विषयहरू उठ्दै गर्दा आउँदै गर्दाखेरि यो आफ्नै दलभित्रको कतिपय सन्दर्भमा हाम्रो लडाइँ विषयमा चलि नै रहेको छ। नेताहरू औपचारिक रूपमा यस्ता प्रवृत्ति अन्त्य गर्ने कुरामा एकमत देखिन्छन्, तर उनीहरूमा जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान हावी हुँदा दलहरूमै सुशासन कमजोर बनेको छ। अपराधीहरूलाई लुक्नु मन लाग्यो पार्टीमा जाने जस्तो भयो क्या हेर्दाखेरि, त्यो भएको एउटा कुरा। अर्को कुरा अब अहिले तपाईँहरूले भुटानी शरणार्थी सम्बन्धी कुरा प्रसङ्गमा भन्नुभयो होला। त्यो नयाँ प्रसङ्ग आएर केही नयाँ तथ्यहरू बाहिर आउने उनकै कारबाही पनि भइहाल्छ कि भन्ने आश पनि जनतालाई। तर यो कुनै नयाँ कुरा होइन नि त, राजनीति र अपराध मिसिएको धेरै भइसक्यो नि। त्यसो त आपराधिक कार्यमा संलग्नलाई दलीय संरक्षण पनि हुँदै आएको छ। विज्ञहरूले यसलाई सुशासनको प्रमुख बाधक मानेका छन्। आपराधिक कार्यमा दलको कुनै पनि सदस्यदेखि माथिल्लो ठुलो नेतासम्मले गर्छ भने त्यो अपराधिक मात्र होइन, नैतिक पतनको पनि विषय देखिन्छ, नैतिकताको विषय देखिन्छ। दलले पनि आफ्नो विधानअनुसार अनुशासनको कारबाही गर्नै पर्छ, तर दल अक्सर त्यो गर्दैन। किनभने कतिपय अवस्थामा देखिया छ बरु कानुन पक्राउ पर्या होला, कारबाहीमा पर्या होला, दलले अनुशासनको कारबाही लियो भने कमै सुनिन्छ। दलले उपयोगिता मात्रै हेर्छ र जति शक्तिशाली दलको नेता भयो उसलाई जसरी पनि जोगाउन खोज्छ, त्यो पनि दलकै कमजोरी हो। अनैतिक कार्यमा संलग्न नेता तथा कार्यकर्तालाई दलहरूले कारबाही गर्नै सकेका छैनन्। त्यति मात्र होइन, दलहरूमा शुद्धिकरण पनि छैन। राजनीतिभित्र छिरेको अपराधीकरण व्यवस्थाकै लागि चुनौती बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। 6 वर्ष अघि अधिकांश भुटानी शरणार्थी अमेरिका लगायत तेस्रो मुलुकमा पुनर्स्थापित भए। झापाको बेलडाँगी र मोरङको पथरीका शिविरमा रहेका केही शरणार्थी आफ्नो कामको सिलसिलामा शिविर बाहिर रहेको बेलामा उनीहरूको ठाउँमा नक्कली शरणार्थी बनाएर गैर शरणार्थीलाई अमेरिका लगायतको देशमा पठाउनेहरू धमाधम पक्राउ पर्न थालेका छन्। यता शरणार्थी शिविरमा रहेका वास्तविक शरणार्थी भने अझै अल्पत्र छन्। झापाको दमक स्थित बेलडाँगी शरणार्थी शिविर पुगेर रमा दाहालले तयार पारेको यो रिपोर्ट। झापा दमक स्थित बेलडाँगी शिविरको C4 130 हाल D1 111 नम्बरको घरमा बस्ने जित बहादुर मगर सन् 2011 मै कागजी रूपमा अमेरिका पुगेका छन्, तर भौतिक रूपमा भने उनी यही शिविरमा अलपत्र छन्। उनी त्यति बेला कामको खोजीमा गलैँचा बुन्न काठमाडौँ आएका थिए। त्यही बेला उनको नाउँमा अर्को मानिस अमेरिका पुग्यो। कमाइ खान लागि अब परदेश गएको थिएँ, काठमाडौँतिर गलैँचा बुन्नु, अन्त अब फोटोसोटो हुन्छ भनेर चाहिँ अब घरमा आउँदाखेरि मेरो नाममा अरू गइसकेको रहेछ। अब जाँदाखेरि अब म आउँदाखेरि बिचल्ली भयो। जित बहादुरले आफ्नो नाममा अर्कै मान्छे अमेरिका गएको विषयमा शरणार्थी पहिचानका लागि नाम दर्ता गर्ने निकायमा पटक पटक पुगेर उजुरी गर्दा पनि कुनै सुनवाई भएन। त्यसो त जित बहादुर जस्तै यो शिविरमा कतिजना छन् भन्ने एकिन तथ्याङ्क छैन। तर यहाँ रहेका वास्तविक शरणार्थी मध्ये तेस्रो मुलुक जान चाहेर पनि विविध कारणले जान पाएका छैनन्। सरकारले यी जति पनि छन् आइडी दिनुपर्ने, यिनीहरूलाई आइडी दियोस्। हाम्रो भनाइ चाहिँ त्यो हो। आइडी दिएदेखि चाहे हाम्रा परिवारले तानुन्, चाहे परिबन्ध मिलाइदेऊन्,
त्यतिखेर हुन्छ कुरो। अहिले पनि झापाको बेलडाङ्गी र मोरङको पत्थरी शिविरमा गरी 6363 शरणार्थी छन्। उनीहरू कति त तेस्रो मुलुक जान नचाहेर बसेका छन्, तर केही भने आफ्ना नाउँमा अरू नै गएकाले अलपत्र परेका छन्। चितबहादुर मगरको भनाइ छ, मेरा नाउँमा जो गएको छ उसलाई नेपाल फिर्ता बोलाएर मलाई लैजानुपर्छ। नेपाल सरकारले यसो गर्न सक्ला त? कान्तिपुर समाचारका लागि रमा दाहाल, बेलडाङ्गी शिविर, दमक, झापा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सभाहरू किन प्रभावकारी हुन नसकेका होलान्? ए, सत्ता फेरबदलको असर, बी, सरकारले कामै नदिएर, र सी, सङ्घै देखासेकी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सत्ता फेरबदलको असरमा 22%, बी, सरकारले कामै नदिएरमा 17%, र सी, सङ्घै देखासेकीमा 61% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, जिम्मेवार नेता नै सार्वजनिक रूपमा विवादमा आउँदा पनि पार्टीले किन कारबाही नगरेको होला? ए, राजनीतिको अपराधीकरण, बी, पार्टीमा अनुशासनहीनता, र सी, जनदबावको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रशासन सुधारका लागि सुझाव दिन पटक पटक गठन भएका आयोग र समितिका प्रतिवेदन नै पूर्ण कार्यान्वयन नभएको अवस्थामा फेरि अर्को आयोग गठन हुने भएको छ। कर्मचारी प्रशासनका जानकारहरूले भने नयाँ आयोग बनाएर राज्य कोषको दोहन गर्नुभन्दा पहिले यसअघिकै प्रतिवेदनको इमानदार कार्यान्वयनमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नै नेतृत्वमा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्ने तयारीमा छन्। प्रधानमन्त्री कार्यालयमा आयोजित समीक्षा बैठकमा प्रधानमन्त्री दाहालले कर्मचारी प्रशासन र जनअपेक्षाबीच ठूलो खाडल भएकाले प्रशासनिक सुधारको खाँचो औँल्याउँदै सो कुरा बताएका थिए। प्रधानमन्त्री कार्यालयका अनुसार विज्ञहरू रहेको समिति गठन गर्ने तयारी छ। नेपालको कर्मचारी प्रशासनमाथि सेवाग्राहीलाई सहज रूपमा सेवा दिन नसकेको, ढिलासुस्ती गर्ने, घुस माग्ने जस्ता आरोप लाग्ने गरेको छ। नयाँ सरकार बन्ने बित्तिकै कर्मचारी तन्त्रलाई जनमुखी बनाउन भन्दै सुझाव समिति र अध्ययन कार्यदल बनाउने प्रवृत्ति नौलो होइन। मन्त्रालयहरूले आफू माथतको सेवा दुरुस्त बनाउन भन्दै पनि सुधारका कार्ययोजना बनाउने गरेका छन्, तर ती प्रतिवेदनका महत्त्वपूर्ण सुझाव कागजमै सीमित रहने गरेको प्रतिवेदन तयार पार्ने विज्ञकै गुनासो छ। कार्यान्वयन पक्ष अलिक फितलो भयो। किन फितलो भयो? राजनीतिक अस्थिरता, विभिन्न स्वार्थगत समूहहरूको चाहिँ बोलाबाला, खराब गर्नेलाई दण्डित गर्ने प्रवृत्तिको विकास भएन, संरक्षणवादीको स्थितिहरू बढ्दै गयो। यी कारणले विकृति छन्। जबसम्म हामीले राजनीतिको भूमिका यो हो, कर्मचारीको भूमिका यो भन्ने कुरा चाहिँ एउटा लक्ष्मण रेखा भने जस्तै चाहिँ छुट्याउँदैनौँ, उनीहरूको कार्य सम्पादनको आधारमा मूल्याङ्कन गर्ने, वृत्ति विकास गर्ने पद्धतिको निर्माण गर्दैनौँ, तबसम्म समस्याहरू रहन्छन्। 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नै नेतृत्वमा प्रशासन सुधार आयोग गठन गरेका थिए। प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले आफ्नै नेतृत्वमा आयोग गठन गरेका थिए। 2009 देखि 2077 सम्म 8वटा उच्चस्तरीय आयोग बनेका छन्। अधिकांशले उही र उस्तै कुरा दोहोर्याएका छन्। सरकारका अनावश्यक कार्यालय, विभागहरू खारेज गर्नुपर्ने, एउटै उद्देश्यका फरक फरक संस्थाहरूलाई मर्ज गर्नुपर्ने, बोझिलो कर्मचारी संयन्त्र राख्न नहुने जस्ता सुझाव हरेक जसोमा छन्। 2048 सालदेखि हालसम्मका हरेक प्रशासनिक प्रतिवेदनले मन्त्रालयको सङ्ख्या घटाउन सुझाव दिएको छ, तर सङ्घदेखि प्रदेशसम्म राजनैतिक भागवण्डाकै लागि मन्त्रालय टुक्र्याउने व्यथिति भने जारी छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि मन्त्रालय घटाएर खर्च कटौती गर्न सकिने दिएका सुझाव न त सङ्घ सरकारले मानेको छ न प्रदेशले नै। मन्त्रालय नबढाउन सकभर गाभ्न दिएको सुझाव मान्नुको सट्टा सत्तारूढ दलका नेताहरूलाई भागवण्डा मिलाउन मन्त्रालय टुक्र्याउने होडबाजीमा लगाम लाग्न सकेको छैन। कसैलाई भर्ना गरेर जागिर दिने हो भने त गर्नुहोस्, हाम्रो भन्नु केही छैन। नत्र अहिलेसम्म दिएका सुझावहरूबाट तपाईँले रिभ्यू गर्नुभयो भन्दाखेरि देयर आर भेरी नाइस सजेसन्स गिभन बाई डिफ्रेन्ट स्कलर्स के धेरै आयोगहरूले दिएको राम्रो सुझावहरू छ। त्यसलाई तपाईँ कार्यान्वयन नै गर्न हुँदैन भने नयाँ आयोग गठन गरेर के अर्थ छ त्यसको?
केही पनि छैन। अब उसले फेरि 6 महिनाको टाइम लिन्छ, गाडी चढ्छ, यता जान्छ उता जान्छ, भ्रमण भत्ता खान्छ, दैनिक भत्ता खान्छ, एउटा रिपोर्ट एउटा ठेली तपाईँलाई दिएर जान्छ। त्यति बेला तपाईँ नै त्यो चेयरमा हुनुहुन्न, अनि तपाईँको त्यो गराएको के अर्थ आयो त? यो उपहास नगर्नुहोस्, यो ड्रामा नगर्नुहोस्। लामो समयदेखि सङ्घीय निजामती सेवा विधेयक अड्किएको छ। देश सङ्घीय संरचनामा गए पनि कर्मचारी तन्त्र पुरानै ढाँचामा छन्। राजनैतिक दल पछि कर्मचारी सङ्गठन छन्। यसले गर्दा कर्मचारीलाई निष्पक्ष बनाउन सकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायका प्रतिवेदनले घुस खानेमा राष्ट्रसेवक भनिएका कर्मचारी नै बढी संलग्न हुने गरेको देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आज 2567औं बुद्ध जयन्ती अर्थात् बुद्ध जन्मेको, ज्ञान प्राप्त गरेको र महापरिनिर्वाण गरेको तीनवटै समयको दिन वैशाख पूर्णिमा। लुम्बिनीमा जन्मेका गौतम बुद्ध बौद्ध धर्मका प्रणेता मात्र होइनन्, अहिंसा र शान्तिका अग्रदूत पनि हुन्। त्यसैले पनि धर्मका रूपमा मात्र नभएर बुद्धका उपदेशलाई दर्शन र व्यावहारिक कर्मका रूपमा मनन गर्नेको सङ्ख्या बढ्दो छ। भौतिक विकास र शक्ति प्रदर्शनको होडबाजीले विश्व अहिले अशान्त बन्दै गइरहेको छ। यो अशान्त परिस्थितिमा आजभन्दा 2567 वर्ष पहिले लुम्बिनीमा जन्मेका गौतम बुद्धका उपदेश र लुम्बिनीको महिमा भने दिनदिनै बढ्दै गएको छ। बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2080 को अवसरमा बिहान मायादेवी परिसरमा केही महायानी, वज्रयानी र थेरावादी सम्प्रदायका गुरुमा भिक्षु भिक्षुणी तथा लामाबाट परित्राण पाठ गरियो। भौतिक स्रोत साधन मान्छेले प्रयोग गर्दै गर्दै जाँदाखेरि झन् के हुन्छ त भन्दा त्यसमा एडिक्ट हुन्छ। हो, बुद्ध धर्मले, भगवान बुद्धले कहिल्यै पनि भन्नुभएको छैन भौतिक स्रोत साधनहरू प्रयोग गर्नै हुँदैन भनेर उहाँले भन्नुभएको छैन। तर सबै चिज के हुनुपर्छ? मध्यमार्गी हुनुपर्छ। गौतम बुद्ध धर्मका प्रणेता मात्र नभएर अहिंसा र शान्तिका प्रतीक पनि हुन्। कसैको काटमार नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, सधैँ सदाचारी रहनु र जाँड रक्सी नखानु बुद्धका पञ्चशील उपदेश हुन्। बुद्धले दुःखलाई नाश गर्ने र तृष्णा क्षय गर्ने सम्यक सङ्कल्प, सम्यक दृष्टि, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि गरी अष्टाङ्ग मार्गको ज्ञान बाँडेका थिए। राजकीय खानदान छोडेर शान्तिको खोजीमा हिँडेका सिद्धार्थ गौतमले प्राप्त गरेका ज्ञान व्यक्तिको आत्मशान्ति, परिवार शान्ति, देश शान्ति र विश्व शान्तिका लागि अपरिहार्य छन्। त्यसैले होला विश्वका करिब 1 अर्ब बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य धर्मावलम्बीले पनि बुद्धका उपदेशलाई दर्शन र व्यावहारिक कर्मका रूपमा मनन गर्न थालेका छन्। भगवान बुद्धको धर्म नि शान्ति मार्ग भनिन्छ नि, होइन र? अनि त्यसैले शान्ति मार्गमा हामी यस्तो बुद्ध शिक्षामा, बुद्ध धर्ममा यस्तो गयो भने हाम्रो जीवनमा शान्त हुन्छ, सुखमय हुन्छ। एक दिन भए पनि मान्छेहरू लुम्बिनीमा आएर भगवान बुद्धलाई स्मरण गरेर यहाँ शान्तपूर्वक बस्दिनु भएर अनि बुद्ध शिक्षाहरू अध्ययन गरेका मान्छेहरू यहाँ ध्यान साधनाहरू गरेर त्यो अवस्था प्राप्त गर्न सकिन्छ। बौद्ध ग्रन्थमा जीवनमा एक पटक भए पनि बुद्ध जन्मस्थल पुगे पाप मोक्ष हुने र पुण्य कमाइने उल्लेख छ। यही भनाइबाट प्रभावित बौद्ध धर्मावलम्बी मात्र होइन, अन्य व्यक्ति समेत कोलाहल र अशान्तबाट शान्ति पाउन, बुद्धत्व प्राप्त गर्न र मन केन्द्रित गरेर ध्यान योग गर्न लुम्बिनी आउने गर्छन्। कान्तिपुर समाचारका लागि सहकर्मी मनोज पौडेलका साथ भुवन पाण्डे, लुम्बिनी, रूपन्देही। नेपालको पूर्वी भागमा बसोबास गर्ने किराँत समुदायले उभौली धुमधामका साथ मनाएका छन्। नेपालको सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक विविधताभित्र किराँतहरूले आफ्नो मुख्य चाडको रूपमा उभौली पर्व मनाउने गर्छन्। झापामा पनि राईले साकेला, लिम्बूले चासुवा, सुनुवाले साँदार पिदारको रूपमा उभौली पर्व मनाउने गर्छन्। उभौली पर्व मनाउन यस समुदायले मौलिक पहिरनमा सजिएर उपस्थित भई नाच्ने गर्दछन्। किराँत समुदायले उभौली पर्वबाट नयाँ अन्नबाली लगाउने, आफ्ना इष्ट देवतालाई भाकल गरी आउने दिनमा दुःख कष्ट नहोस् भनी पूजापाठ गर्ने गर्छन्। किराँतहरूले उभौली जेठ र उधौली मङ्सिरमा मनाउने गर्दछन्।
चण्डी पूर्णिमाका अवसरमा भक्तपुर र बनेपाका नेवार समुदायले चण्डेश्वरी जात्रा मनाएका छन्। भक्तपुरको चण्डेश्वरी मन्दिरमा रहेको मूल देवता खटमा राखी सहर परिक्रमा गरी जात्रा मनाउने चलन छ। बनेपामा चण्डेश्वरी जात्रा हर्षोल्लासका साथ मनाइने परम्परा छ। किंवदन्ती अनुसार चण्डासुर नामको दैत्यले जनतालाई दुःख दिन थालेपछि चण्डेश्वरी देवी प्रकट भई दैत्यको नाश गरेको खुसियालीमा जात्रा मनाउन थालिएको हो। यसैगरी आजै किरात राई समुदायले उभौली पर्व मनाएका छन्। अन्नबाली सप्रियोस् भन्ने कामना राखी उभौली पर्व मनाउने चलन छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। गौतम बुद्धलाई कसरी सम्झिनुहुन्छ? जनताको आवाज शान्तिको अग्रदूत जसको कारणले चाहिँ हामीलाई अब विश्वमा चिनाइराख्नु भएको छ। भगवान विष्णुको अवतारमा मान्छौँ। मोह मायालाई त्यागी शान्तिको खोजमा हिँडेका महान व्यक्ति। उहाँले भनेको गाथाहरू, उहाँले भनेको बात शान्तिको प्रतीक भनेर सम्झिन्छु। यो अन्धकारमय संसारमा ज्ञान फैलाएर यो त्रिसम योग हुन गएको नाताले शान्तिको प्रतीकको रूपमा सम्झिन्छ। अहिंसाको मार्ग अवलम्बन गर्नुपर्छ भन्ने सन्देश संसारलाई दिएर जानुभयो। नेपालमा जन्मेको भनेर सामाजिक सौहार्दता चाहिँ उहाँमा देखिन्थ्यो। उहाँले जुन मार्गदर्शन हामीलाई देखाउनु भएको थियो त्यो मार्गदर्शन कता कता बिर्से जस्तो लाग्छ। शान्तिको प्रतीक हो। भगवान सर सम्झिन्छु जसले शान्तिका लागि आफ्नो घर परिवार त्यागेर नेपाललाई विश्व सामु चिनाएका छन्। उहाँले शान्ति फैलाउनु भएको कारणले हामीले उहाँलाई एकदमै स्मरण गर्छौँ आजको दिनमा। यो मान्छे भएर हामीले त्यसो हिंसा गर्नुहुन्न। धन सम्पत्ति सबै त्यागेर तप गरेर धेरैवटा ज्ञान पाउनु भएको छ। पाप नबोल्ने, राम्रो गर्ने, धर्म गर्ने, संसारमा जति पनि प्राणीहरू छन् त्यसलाई चाहिँ दया गर्नु भन्ने उहाँको धेरै ठुलो उपदेशहरू छ। सद्वचन, सत्कर्म, सज्जीविका, सचेष्टा, सत्मृति, समाधि जुन उहाँको उपदेश छ त्यसलाई हामी बुद्धको अनुयायीहरूले त्यसलाई फलो गर्दै हिँड्ने। गौतम बुद्धलाई मैले संसारिक जीवनलाई त्यागेर शान्तिको खोजमा गएका व्यक्ति एउटा महान दार्शनिक म बुझ्छु। अर्थ र विकास। सरकार आगामी आर्थिक वर्षको बजेट बनाउने चटारोमा छ, तर पुराना र लामो समय प्रगति नभएका परियोजनाहरू सरकारको लागि निल्नु न उकल्नु भएका छन्। 50भन्दा बढी सडक आयोजनाहरूमा वर्षेनी अर्बौं रुपैयाँ विनियोजन हुने तर खर्च हुन नसक्ने प्रवृत्ति यस आर्थिक वर्षमा पनि जुका त्यों छ। देशभरका पहिलो प्राथमिकतामा सूचीकृत 52 सडक आयोजना मध्ये 13वटाको भौतिक र वित्तीय प्रगति 5% भन्दा कम छ। अरुण करिडर र नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात योजना अन्तर्गत मुगलिन नारायणघाट सडक खण्डको प्रगति 0 छ। त्यस्तै पूर्व दक्षिण एसियाको यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रम पनि यो वर्ष कार्यान्वयनमा आएन। यी सहित राष्ट्र गौरवका र रूपान्तरणकारी आयोजना मात्रै होइन, सुरुङ मार्गको भौतिक एवं वित्तीय प्रगति टिठ लाग्दो छ। अब यी आयोजनालाई कसरी अगाडि बढाउने भन्नेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्योलमा छ। गत वर्षभन्दा अब यहाँले बाहिर पनि सुन्नुभयो होला, अर्थतन्त्रमा विभिन्न कारणले गर्दा राजस्व कम आएको हिसाबमा केही बजेटहरू घट्न सक्ने सम्भावना छ अहिले वर्ष। सडक अन्तर्गत 6वटा राष्ट्रिय गौरवका योजना मध्ये कर्णाली करिडर र उत्तर दक्षिण लोकमार्गको समष्टिगत प्रगति 19% मात्रै छ। 10 वर्ष अघि अर्थात् आर्थिक वर्ष 2069-70 मा सुरु भएको योजना यसै वर्ष सकिनु पर्ने हो, तर प्रगति टिठ लाग्दो छ। लागत भने 6 अर्ब 66 करोड नागिसकेको छ। आर्थिक वर्ष 2074-75 मा सुरु भएको काठमाडौँ तराई द्रुत मार्ग आगामी वर्ष सकिनु पर्ने हो, तर 21% मात्रै प्रगति भएपछि 3 वर्ष म्याद थपिएको छ। 2064-65 मा सुरु भएको मध्य पहाडी लोकमार्गको 73.87%, 2066-67 मा सुरु भएको हुलाकी राजमार्गको 86.4% र 2075-76 मा सुरु भएको मदन भण्डारी राजमार्गको प्रगति 40.52% मात्रै छ। समस्या समाधान समिति प्रोजेक्टको तह हेरिकन, प्रोजेक्टको साइज हेरिकन कहीँ उपप्रधानमन्त्रीको नेतृत्वमा होला, कहीँ मन्त्रीको, कहीँ सचिवको नेतृत्वमा होला, कहीँ डाइरेक्टर जेनरलको नेतृत्वमा होला गर्नुपर्छ, जसले गर्दा समस्या चाहिँ समयमै समाधान हुन सक्छ। अधिकांश राष्ट्र गौरवका आयोजनाको गति सुस्त मात्रै छैन, लागत समेत 160% ले बढेर 26 खर्ब पुगिसकेको छ। प्रोजेक्टहरूको इच्छा यति छ जनमानसमा, तर अनि सबैलाई त्यो कनिका बाँडे जस्तो बाँड्दाखेरि प्रोजेक्टहरूको लागि प्रशस्त पैसै छुट्याउन सकेको छैन। क्या परियोजना छनौट गर्दैखेरि हामीले चाहिँ
ठिक परियोजना छनौट गऱ्यौँ कि गरेनौँ त्यसमा एकदमै निर्भर गर्छ। त्यसपछि हामीले त्यसको चाहिँ जुन प्राविधिक जुन हामीले अध्ययन गर्छौँ त्यो राम्रोसँगले अध्ययन गरेको छौँ कि छैनौँ भन्ने कुरा हो। निर्माण आयोजनाहरूमा विभिन्न खाले विषयहरू त्यहाँ जोडिएर बसेका हुन्छन्। तिनीहरूलाई समयमा हामीले निर्कल गर्नुपर्छ योजना तयारीकै समयमा। त्यसको कारणले अल्झेका छन् कतिपय कुराहरू। हतारमा आयोजना घोषणा गर्ने तर काम नगर्ने प्रवृत्तिकै कारण धेरै आयोजना अलपत्र परेका छन्। जग्गा प्राप्तिदेखि मुआब्जा वितरणमा सरकार आफैले समन्वय र स्रोत सुनिश्चित नगरिदिँदा पनि आयोजनाले गति लिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथमा विकास आचार्य, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको विदेश मन्त्रीहरूको 2 दिवसीय बैठक भारतको गोवामा आज हुँदैछ। बैठकलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री एस जयशंकरले सीमापार आतंकवाद कुनै पनि हालतमा सह्य नहुने बताएका छन्। उनले आतंकवाद विरुद्धको लडाईँ भारतको पहिलो प्राथमिकता रहेको उल्लेख गर्दै सबै मिलेर यसलाई पराजित गर्नुपर्ने बताए। उनले विश्वले कोभिडको महामारी सामना गरिरहेका बेला सीमापार सहितका आतंकवादी क्रियाकलाप जारी रहेको उल्लेख गरेका छन्। रुस, भारत, चीन, पाकिस्तान, कजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तान सहित सहभागी SCO को बैठक 2 दिनसम्म चल्नेछ। बैठकले व्यापार, प्रविधि र सुरक्षा, सामाजिक सांस्कृतिक सम्बन्ध लगायतका 15वटा विषयमा निर्णय लिने बताइएको छ। पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टो जरदारी पनि बैठकमा सहभागी हुन भारत पुगेका छन्। भारतको पूर्वोत्तर राज्य मणिपुरमा आदिवासी र गैर आदिवासी समूहबीच हिंसा भड्किएपछि राज्य सरकारले कर्फ्यू लगाएको छ। सेना परिचालन गरी गम्भीर स्थितिमा प्रदर्शनकारीमाथि देख्ने बित्तिकै गोली हान्ने आदेश समेत दिइएको छ। शान्ति तथा सुव्यवस्था बनाइराख्न ठूलो संख्यामा सेना र अर्धसैनिक बल तैनात गरिएको हो। इन्टरनेट सेवा 5 दिनका लागि बन्द गरिएको छ। राज्यका गभर्नर अनुसुइया उकेले शान्ति बनाइराख्न राज्यका बासिन्दालाई आह्वान गरेकी छन्। हिंसा प्रभावित जिल्लाका सभी मणिपुर प्रदेशवासियों से आग्रह करती हूँ कि वे अपनी परंपरा के अनुरूप शांति, स्नेह, भाईचारा एवं सद्भाव बनाए रखें। किसी भी प्रकार की हिंसा, आगजनी में भाग न ले। हिंसा प्रभावित जिल्लाका करिब 9000 मानिसलाई सरकारी कार्यालय र सैनिक क्याम्पका अस्थायी शिविरमा सारिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा शीर्षस्थानको जलखेल युवा क्लबले खराब लयलाई कायमै राखेको छ। आज जलखेल खुमलटार फुटबल क्लबसँग 4-2 गोलले पराजित भएको हो। इन्फा मैदानमा भएको खेलको 20औं मिनेटमा मेसुके ओलोमोले दिएको पासमा स्टिफेन बिनोङ समीरले गोल गरी खुमलटारको खाता खोले, तर खुमलटारका विरुद्ध जलखेलले पहिलो हाफमा नै जवाब फर्काएको थियो। 43औं मिनेटमा कर्नरबाट आएको बलमा एन्कोटे मासोवीले गरेको प्रहार रोहित सुब्बालाई डिफ्लेक्ट भएर गोलमा प्रवेश भयो। इन्जुरी समयमा राजीव लोप्चनले दिएको लङ पासमा बिनोङले व्यक्तिगत दोस्रो गोल गरे। 51औं मिनेटमा बिनोङले उत्कृष्ट गोल गरी ह्याट्रिक पूरा गरेपछि खुमलटार 3-1 गोलले अघि बढेको थियो। इन्जुरी समयमा मासोवीले दिएको पासमा विपिन कडेलले गोल गरेर अन्तर घटाएका थिए, तर थपिएको 5औं मिनेटमा मेसुके आफैले गोल गरेपछि खुमलटारको जित सुनिश्चित भएको हो। यो पराजयपछि पनि जलखेल 15 खेलबाट 24 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। जलखेलको यो लगातार दोस्रो पराजय हो। जलखेल पछिल्ला 4 खेलदेखि जितविहीन छ। खुमलटार रेलिगेसन जोनभन्दा 2 स्थान माथि पुगेको छ। 12औं स्थानमा रहेको खुमलटारले 15 खेलबाट 17 अङ्क जोडेको छ। यस्तै लिगको अर्को खेलमा रेलिगेसन ब्याटलमा रहेको नेपाल पुलिस क्लब हिमालयन शेर्पासँग 2-1 गोलले पराजित भएको छ। यो पराजयपछि पुलिस रेलिगेसन जोनमा झरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले अघिल्ला खेलहरूमा भन्दा सुधारिएको प्रदर्शन गरे पनि हार भने टार्न सकेन। पहिलो हाफमा 1-1 गोलको बराबरी भएको थियो। खेलको 14औं मिनेटमा खामिर गल्सिन खाङदनवाले दिएको पासमा
अभियामीले गोल गरी शेर्पालाई अग्रता दिलाए। 30औं मिनेटमा सौजन्य याकस राईले रिबाउन्डमा आएको बलमा हेडर मार्फत गोल गरी खेललाई बराबरीमा ल्याए। दोस्रो हाफ सुरु भएको मात्रै 5 मिनेटमा फेरि शेर्पाले अग्रता बनायो। कर्नरबाट सुशील राईले गरेको प्रहारमा अमृत श्रेष्ठले हेडर मार्फत गोल गरे। बाँकी समय पुलिस खेलमा फर्कन सकेन। यो पराजयपछि पुलिस रेलिगेसन जोनमा झरेको छ। पुलिसको 15 खेलबाट 15 अङ्क छ। 7औं स्थानमा उक्लेको शेर्पाको समान खेलबाट 20 अङ्क भएको छ। नेपाल भलिबल संघले आज काबा नेसन्स मेन्स लिग खेल्ने पुरुष राष्ट्रिय टोलीको नाम घोषणा गरेको छ। आज संघले 7 नयाँ अनुहारसहित 18 सदस्यीय टोली सार्वजनिक गरेको हो। संघले आफ्नो आधिकारिक फेसबुक पेजमा सूची राख्दै प्रतियोगिताका लागि अन्तिम नामावली सार्वजनिक गरेको हो, जसमा 6 युवा खेलाडीले सिनियर टिममा मौका पाएका छन्। यसअघि अन्डर 23बाट नेपालको प्रतिनिधित्व गरिसकेका सम्राट भण्डारी, धीरज बस्नेत, हेमन्त मल्ल, सफल विक, रवि केसी र मनिष मानन्दरले पहिलो पटक सिनियर टोलीमा मौका पाएका छन्। नेपाल पुलिस क्लबका भीम गाहा पहिलो पटक छनौट भएका छन्। उनी यसअघि बन्द प्रशिक्षणमा समेटिए पनि राष्ट्रिय टिममा भने पहिलो पटक डेब्यू गर्दैछन्। यस्तै रविचन्द 5 वर्षपछि टिममा फर्केका छन्। सन् 2019मा नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा प्रतिस्पर्धा गरे यता पहिलो पटक उनी राष्ट्रिय टिममा अटाएका हुन्। यस्तै प्रशिक्षक जगदीश भट्टले हरिहजुर थापा, लोकेन्द्र गिरी, मानबहादुर श्रेष्ठ, टेकराज अवस्थी, राजेन्द्र विष्ट, विशाल विक, दुर्गा बहादुर खड्का, हरिबहादुर अधिकारी, धनबहादुर भट्ट छेत्री र विनोद चन्द्रलाई निरन्तरता दिएका छन्। नेपालले आगामी असार 3 देखि 10 गतेसम्म किर्गिस्तानमा हुने प्रतियोगिताका लागि आगामी वैशाख 25 गतेबाट प्रशिक्षण सुरु गर्नेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।